ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीपुराणपुरुषोत्तम भगवान को आदरणीय भक्त सज्जन वृन्द आउनुहोस्। सब आजको सत्सङ्ग कार्यक्रमलाई हामी प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा श्रवण गर्दै थियौँ भगवान शङ्करले उठेर दक्ष प्रजापतिलाई अभ्युत्थान अथवा अभिवादन किन गर्नु भएन। एउटा कारण त शिवजी ध्यान मुद्रामा बस्नुहुन्छ, को आयो को गयो ध्यान मुद्रामा थाहा हुँदैन। दोस्रो कारण बगलमा ब्रह्माजी उठ्नु भएन, त्यसरी पनि शिवजीलाई उठ्न अप्ठ्यारो भयो। अब एउटा अरू धेरै धेरै कारणतिर नलागौँ, हामीले अन्तिममा एउटा सार निचोड कुरा गरौँ। जीवात्माले परमात्मालाई ढोगेको सोच्छ कि परमात्माले जीवात्मालाई ढोगेको सोच्छ, हामी विचार गरौँ है। अब एकछिनको लागि मानौँ हामीहरूले सबैले मिलेर यहाँ एउटा मन्दिर निर्माण गरौँ, अनि कल्पनाद्वारा हो, गर्नै पर्ने होइन। अनि मन्दिर निर्माण भयो भने अब हामीले विचार गरौँ, मूर्ति राख्ने बेलामा हामीले त्यहाँ रामजीको मूर्ति ल्याएर राखौँला कि दशरथजीको ल्याएर राखौँला? पक्कै पनि रामजीकै ल्याएर राख्छौँ होला मन्दिरमा मूर्ति, होइन? अब भोलि कसैले प्रश्न गर्दा दशरथ त रामका पनि पिता हुन्, रामजीभन्दा पनि अझै ठुला, अनि दशरथको नराखेर रामको किन राखेको भनेर प्रश्न गरे भने हामीले के भन्ने? यही भन्नु पर्यो कि नै? ठिक हो, दशरथजी पिता हुन्, तर भगवान श्री रामका पिता भए पनि दशरथ जीवात्मा हुन्। भगवान श्री राम पुत्र भए पनि परमात्मा हुन्। और मन्दिरमा मूर्ति जीवात्माको हुँदैन, परमात्माको हुन्छ। त्यस्तै कल्पना गर्नु, दक्ष प्रजापति ससुरा अर्थात् पिता तुल्य हुन्, त्यही भएर प्रणाम गर्ने चलन भारतमा चलेको छ। अच्छा, पिता भए पनि भने ससुरा नै भए पनि, पितै भए पनि, पिता तुल्य भए पनि दक्ष प्रजापति हुन् त जीवात्मा। अरे शिवजी ज्वाइँ भए पनि अथवा पुत्रै तुल्य भए पनि शिवजी हुन् त परमात्मा। अब हामीले कल्पना गरौँ, जीवात्माले परमात्मालाई ढोग्ने कि परमात्माले जीवात्मालाई ढोग्ने? शिवजीलाई कोही फरक पर्दैन, शिवजी त ढोग्दिनुहुन्छ, ढोग्न सक्नुहुन्छ। किन? परमात्मा त मान सम्मानबाट धेरै माथि हुन्छन्। परमात्मालाई मान सम्मानको कोही भोका पनि हुँदैन, चासो पनि हुँदैन। भगवानले त अर्काको कल्याणको लागि लीला गर्नुहुन्छ। शिवजीले ढोगेर शिवजीलाई कोही फरक पर्दैन, फरक पर्छ दक्ष प्रजापतिलाई। किनकि हामी जीवात्माले भगवानलाई ढोगाउने भने अनिष्ट हाम्रो होला कि भगवानको होला? हाम्रो होला न। त्यही भएर भगवान शङ्करले दक्ष प्रजापतिलाई ढोग्नु भयो। पर यो कुरा त ज्ञानीहरूले, विद्वानहरूले, गुरुहरूले बुझ्ने कुरा हो। दक्ष प्रजापति त अभिमानी र अज्ञानी जीवात्मा हुन्, और जो अज्ञानी पनि छ र अभिमानी पनि छ, त्यसले यथार्थ कुरो कहिल्यै पनि बुझ्दैन। उनको त देहमा आत्मबुद्धि छ, माने देहात्म बुद्धि भएका भए। उनले भगवान शिवजीलाई कति नराम्रो नराम्रो अपशब्द बोलेर गाली गरे। दक्ष प्रजापतिले भनेका शब्द त हामी मञ्चबाट प्रयोग गर्न पनि सङ्कोच लाग्छ। अयम त लोकपालानाम यसग्नो निरपत्र, निर्लज्ज, कुलकलङ्क, यसग्न। अरे के भने के भने यो देवताका पंक्तिमा रहने लायक पनि छैन। शिवजीलाई भन्छन् दक्ष,
देवता भन्न सुहाउने जस्तो छैन। किनकि त्यसै पनि मसान घाटमा बस्ने, मसानको खरानी शरीरमा घस्ने, अस्थि मुण्डमाला धारण गर्ने यति फोरी पनि कहीँ देवता कहलाउने योग्य हुन्छ? यो त कुल कलङ्क। यसलाई म श्राप दिन्छु, सहभागम नलभताम देवर देवगणाधम। यो देवगणमा अधम। आजदेखि उपरान्त कहिले पनि देवताका पंक्तिमा यसलाई भाग नमिलोस्। अब यति श्राप दिएर पनि त्यहाँ बसेको भए अथवा मन शान्त गरेको भए त हुन्थ्यो नि। बढाउँदै त्यहाँबाट गए, उठेर हिँड्दै। भगवान शिवजी अगर दक्ष प्रजापतिको श्राप सुनेर रिसाएको भए अथवा दण्ड दिन चाहेको भए के हुँदो त्यहाँ? कदाचित शिवजीको क्रोधले तेस्रो नेत्र खुलेको भए हामीले कल्पना गरौँ त के हुन सक्थ्यो? त्यहाँ त प्रलय हुने। तर शिवजीलाई त्यति छिटो रिस उठ्दैन। किनकि रिस उठ्ने कमजोर व्यक्तिलाई, बल नभएका व्यक्तिलाई रिस उठ्छ। परमात्मालाई रिस उठ्दैन। रिस उठ्ने कारण पनि छैन। किन? शिवजी भन्नुहुन्छ, यी संसारी प्राणी, यी अज्ञानी अभिमानी प्राणीले बुझेर जानेर कोही अवज्ञा थोड़ी गर्छन्। यी त अज्ञानी हुन्। अभिमानमा अज्ञानमा यिनले अपराध गरे भनेर यदि म रिसाउन थाल्ने हो भने त शिवजीलाई त कहिले फुर्सदै हुँदैन, सधैँ रिसाउनु पर्छ। किन? एउटा न एउटाले अवज्ञा गरिरहेको हुन्छ, एउटा न एउटाले भगवानलाई तिरस्कार गरिरहेको हुन्छ, गाली गरिरहेको हुन्छ। अनि कतिसँग रिसाउने हुनु? त्यही भएर शिवजीले बिचरा प्राणी भनेर मुस्कुराएर शिर निराउनु भयो, बल्कि केही जवाब पनि दिनु पर्यो। समर्थ पुरुषले त क्षमा गर्न सक्छ, परन्तु नन्दीलाई सहन भएन। शिवजीलाई त सहन भयो, पर शिवजीका भक्तलाई सहन भएन। कोही आफ्ना परमात्माको अपमान गरोस् और भक्तले बसेर हेरिरहने कसरी सहन हुन्छ? त्यही भएर नन्दी तुरुन्तै उठे अनि दक्ष प्रजापतिलाई लक्ष्य गरेर यतन मर्त्यमुद्दिश्य भगवत्य प्रतिद्रुही। शिवजीलाई पनि मर्त्य धर्म प्राणी जस्तो अवज्ञा गर्छ, अपमान गर्छ, शिवजीलाई गाली गर्छ, भगवानसित द्रोह गर्छ। भगवत्य प्रतिद्रुही। द्रुहत्याज्ञ पृथक दृष्टि तत्तो विमुखो भवे। यो भेद दृष्टिवाला, शिवजीसँग द्वेष गर्ने वाला, यो घमण्डी अभिमानी दक्ष अज्ञानी दक्ष प्रजापतिलाई जिन्दगीमा जीवनमा कहिल्यै पनि तत्त्व ज्ञान हुने छैन। तत्तो विमुखो भवे। यति मात्रै भनेको भए त हुन्थ्यो। जुन मुखले शिवनिन्दा गरे हो त्यो मुख तुरन्त बोकाको होइजाओस्, तुरन्त बोकाको होस्। ग्राम्य धर्म माने विषय सुखमा जीवनभर मुछिएर डुबेर रहोस्, यसलाई आत्मज्ञान कहिले नहोस्, सात्विक भगवत भक्ति कहिले नहोस्। यस्तो श्राप नन्दी बाबाले दिए। नन्दी महाराजले अब उतातिर फेरि भृगु ब्राह्मण उठेर दक्षको तर्फबाट श्राप दिन लाग्नुभयो। भृगु ऋषिले भगवान शिवजीका भक्तहरूलाई, किन भक्तले श्राप दिएछ, भक्तहरूलाई नै श्राप दिन लाग्नुभयो। अब शिवजीले यसो विचार गर्नुभयो, यहाँ त सापासापीको अन्त होला जस्तो छैन, लक्षण देखिन्। यहाँ त एउटा पक्षबाट एउटा श्राप भयो, अर्का पक्षबाट अर्को श्राप भयो।
यो सापासापीको क्रम चलिरहन्छ, रोकिने जस्तो लक्षण छैन। त्यही भएर शिवजी त्यहाँबाट उठेर हिँडिदिनु भयो। किन? जहाँ रहनाले समाजमा अशान्ति और उद्वेग बढ्छ त्यहाँ समझदार पुरुष बस्दैनन्। तर शिवजी आफू मात्रै जानु भएन, शिवजीले आफ्ना सबै अनुचरहरूलाई, अनुयायी भक्तहरूलाई इसारा गर्नु, तिमीहरू पनि यहाँबाट हिँडो। निश्चक्राम तत्व किञ्चित विमना इव सानुग। शिवजीलाई नराम्रो त लाग्यो। आज सामान्य कारणले गर्दाखेरि ठुलो द्वन्द्व भयो, सङ्घर्ष, सापासापी भयो। यो सापासापीको कहिले अन्त हुने भए। त्यही भएर खिन्न चित्त भएर शिवजी उठेर आफ्ना गणहरूसहित त्यहाँबाट कैलाश प्रस्थान गर्नुभयो, कैलाश जानुभयो। अनि कैलाशमा गएर यो झै झगडा, मनमुटाव, यो राग द्वेष सब मनबाट निकालेर शान्त भएर भगवत चिन्तनमा ध्यानमा बस्छ, ध्यानमा लाग्नु। पर दक्ष प्रजापतिले यो राग द्वेषलाई मनबाट निकाल्न सकेन, क्रोधलाई जित्न सकेन। किनकि सन्त महात्माहरू भन्छन् क्रोध 3 प्रकारको हुन्छ। एउटा पत्थरको लकीर भन्छन्, दोस्रो बालुको लकीर, तेस्रो पानीको लकीर। जस्तै हामीले पत्थरमा लकीर खिच्यौँ भने पहिला कुरो त पत्थरमा लकीर खिच्न सजिलो छैन। यहाँ त छैन, हथौडा चाहिन्छ, फलामको हतियार चाहिन्छ। त्यसलाई कुट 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 कुटेर त बल्ल त्यहाँ लकीर बन्छ। पत्थरमा लकीर बनाउन गाह्रो छ, पर एक बार लकीर बन्यो भने त्यो कहिले मेटिन्छ? नामै त पत्थर की लकीर बन्छ, कहिले मेटिँदैन। यो अज्ञानी सामान्य प्राणी, अभिमानी प्राणीहरूको, संसारी प्राणीहरूको रिस मानिन्छ। आज झै झगडा भयो, मनमुटाव भयो, जिन्दगीभर बिर्सन सक्दैनन्, मनमा गाँठो बाँधेर बस्छ। अब बदला लिन खोज्छन्, मर्ने बेलासम्म पनि बदला लिन पाएनन् भने मर्ने बेला छोरा नातिलाई बोलाएर के भन्छन्? बाबु हो, तिमीहरूले मेरो अन्तिम इच्छा पुरा गर्छौ कि नै? छोरा नाति भन्छन् बाबा भन्नुहोस् न, प्राण पनि ज्यान पनि दिन तयार छौँ हजुरलाई। त के हो अन्तिम इच्छा हजुरको भन्नुहोस्। हेर, त्यो फलाना मान्छेले मसित यस्तो गरेका थियो, मैले त्यससित बदला ल्याउँला भन्ने सोचेका थिएँ, परन्तु बदला लिने मौका परेन। अरे मर्न लाएँ, मेरो अन्तिम इच्छा रह्यो। तिमीहरूले सक्छौ भने त्यससित बदला लिनु है। छोरा नाति पनि कम छैनन् कि? बाबा चिन्ता नगर्नुहोस्, हामीले त्यसमा बदला लिएरै छोड्छौँ। ओ कदाचित हामीले पनि लिन सकेनौँ भने हामीले मर्ने बेला हामीले आफ्ना छोरा नातिलाई भनेर जान्छौँ। हामीले कुरो बुझे हामीलाई के? अर्थात् पिँढी दर पिँढी यो वैमनस्य, यो राग द्वेष चलिरहन्छ, कहिले मेटिने नामै छैन। यो अज्ञानीहरूको क्रोध। और साधारण प्राणीको क्रोध भनेको बालुको लकीर हुन्छ। अब बालुमा लकीर खिच्न पनि सजिलो छ, अब बालुको लकीर मेट्न पनि सजिलो छ। केही छैन, यसो हात फेरेपछि मेटियो। अब हातै नफेरि पनि आँधी आयो, तुफान आयो, धुलो उडो, 1 घन्टापछि गएर हेर्दाखेरि लकीर त बराबर भए हुन्छ आफै। त्यस्तै आज झगडा भयो, मनमुटाव भयो, बोलीचाली बन्द भयो, मन्टो बटारेर हिँड्छ। तर कहिलेसम्म? जबसम्म दसैँ तिहार होली कोही चाडपर्व आउँदैन, होली आउँदैन, दसैँ आउँदैन, तिहार आउँदैन है। अब दसैँ आयो टिको लाउन हिँडे, तिहार आयो भैलो खेल्न हिँडे, होली आयो रङ लगाउन हिँडे होइन। होली कस्तो? होली जो भाव सो भाव, अब के को? अब नहोली भन्छन्, रङ लाउँछन्, हृदय लगाउँछन्, बिर्सन्छ, बिर्सिहाल्छ। यो साधारण मनुष्यको साधारण क्रोध। अनि सन्त महात्माहरूको क्रोध पानीको लकीर हुन्छ है।
रिस त सन्त महात्माले पनि उठ्छ। नपत्याए विचार गर्नु, परीक्षा गर्नु। विचार गर्नलाई सन्त महात्मालाई 2-3 वटा गाली गरेर हेर्नु, कसरी रिसाउँछन्, चिम्टा लिएर आउँछन् कि रिस त उठ्छ। तर सन्त महात्माको रिस कति बेर सुन्नु? जब तक हामीले हात जोडेर प्रणाम गर्दैनौँ। एक बार हात जोडेर प्रणाम गर्नु, महात्माजी गल्ती भयो, क्षमा गरिदिनुहोस्, यति वचनले महात्मा पानी पानी हुन्छ। महात्माको रिस भनेको साँच्चै भनौँ भने, यदि अर्को भाषामा भन्ने भने यो रिस होइन, यो आवेश, जोसमा आवेशमा आउँछन्। अरू सरापासाबी पनि होला बरु, तर महात्माले मनमा राख्दैन। अच्छा, मनमा राखेर शान्ति पनि हुँदैन है। हुन्छ भने भन्नु के, अब मनमुटावलाई, झै झगडालाई, रागद्वेषलाई मनमा राखेर अनि शान्ति मिल्छ त? मिल्दैन भन्ने थाहा छ, सबैलाई थाहा छ, तर पनि मनबाट रागद्वेष निकालेर फाल्न कसैले सक्दैन। तर पनि रागद्वेषमै रहन्छ मान्छे। त्यही भएर अब शिवजीलाई त सम्झनु रिस उठेकै थिएन, त्यो भएर निकाल्न पर्ने पनि केही आवश्यकता छैन। पर दक्ष प्रजापतिको रिस पत्थरको लकीर थियो। उनले मनमा गाँठो बाँधेर बसे। अब मौका पर्खेर बसे। अवसर मिल्यो भने म त्यो शिवजीलाई मैले बदला लिएरै छोड्छु, म त्यो शिवको अपमान गरेरै छोड्छु। अब मौका मिलेन, अवसर पाएन, त उनी आफै अवसर बनाउन थाले। कसरी भन्दा हरिद्वारमा एउटा विशाल बृहस्पति सब नाम गरेको यज्ञ रचाए। अब हरिद्वारको कथा त हामीले सुनेका हौँ न पहिले महात्म्यमा। यो कसैले हरिद्वार भन्छन्, कसैले हरद्वार भन्छन् है। अब किनकि हर भनेको शिवजीको केदारनाथ जाने द्वार हो, त्यही भएर हरद्वार भन्छन् शिवजीका भक्तहरू। हरि भनेको विष्णुको नाम हो। अब बद्रिकाश्रम जाने द्वार पनि त्यही हो, त्यही भएर विष्णुका भक्त हरिद्वार भन्छन्। त्यही भएर भागवतजीले न हरिद्वार हो न हरद्वार हो, गंगाद्वार हो। तो हरद्वार भनेको शिवजीको द्वार माने धाम, जाने मुख, ढोका। और त्यहाँ गएर दक्ष प्रजापतिले त्यहाँ कनखलमा बृहस्पति सब नाम गरेको यज्ञ रचाए। कलियुगमा त मान्छेलाई यसको नाम पनि थाहा छैन, कसैले गर्दैन। यति विशाल यज्ञ हो, सर्वसाधारणले गर्न पनि सक्दैन नि। यसमा 33 कोटी देवताहरूलाई उनले निमन्त्रणा गरे। निमन्त्रणा त ब्रह्मा र विष्णुलाई पनि गरे, तर ब्रह्मा विष्णु त्यहाँ पाल्नु भएन। किन? किनकि भगवानलाई थाहा छ यो मात्र शिवजीको अपमान गर्नको लागि रचिएको यज्ञ हो। यस्ता यज्ञलाई तामसिक यज्ञ भन्छन्। यस्ता यज्ञले मनुष्यको कल्याण गर्दैन, बरु हानि गर्छ, अकल्याण हुन्छ। यस्ता यज्ञमा भगवान कहिले पनि पाल्नुहुन्न। जसले अर्कालाई देखाउनको लागि गर्छन्, प्रतिशोधमा गर्छन्, होडबाजीमा गर्छन्, देखादेखि गर्छन्, बिना विधि विधानको गर्छन्, जहाँ ब्राह्मणको सम्मान हुँदैन, शास्त्रको वेदको सम्मान हुँदैन, त्यस्ता यज्ञमा ध्यान दिनुहोला। भगवान कहिले पनि पाल्नु, भगवान आउनु। और जुन यज्ञमा भगवान, अब यज्ञ हो गई विष्णु, यज्ञलाई नै हामी विष्णु भन्छौँ, विष्णुलाई नै यज्ञ भन्छौँ। और जुन यज्ञमा विष्णु नै आउनुहुन्न, त्यो यज्ञ कसरी यज्ञ भयो? त्यो त एउटा आडम्बर भयो। त्यही भएर विष्णु आउनु भएन, विष्णु नआएपछि ब्रह्मा पनि आउनु भएन। अब शिवजीलाई निम्तै पठाएन, और 33 कोटी देवतालाई निम्तो पठाए, सबै आए। अब शिवजीलाई त थाहा छ अन्तर्यामी परमात्मालाई के थाहा नहुनु, सब थाहा छ। तर कोही
परवाह छैन, थाहा भए पनि कोही परवाह छैन। किनकि संसारका प्राणीले मान गरे पनि कोही फरक पर्दैन, और मान नगरे पनि केही फरक पर्दैन, अपमानै गरे पनि भगवानलाई केही फरक पर्दैन। परन्तु माता सती आखिरी मातृ हृदय हो न, कोमलो मन छ। आकाश मार्गबाट देख्नुभयो देवताहरू कानखालमा यज्ञ दर्शन गर्न गइरहन्, यज्ञमा सहभागी हुन गइरहन्। त्यही भएर सतीले भगवान शङ्करका पासमा गएर विनम्र भएर हात जोडेर अनुरोध गर्नुभयो, स्वामी प्रजापतेस्ते ससुरैश्च साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल। सती पनि कति चतुर हुनुहुन्छ। मेरा पिताजीले यज्ञ गर्दै हुनुहुन्छ भन्नुपर्ने नि है, भन्नुभयो। केलाई? कदाचित मेरा पिताजीले यज्ञ गर्दै हुनुहुन्छ भन्ने हो भने शिवजीले भन्न सक्नुहुन्छ तिम्रो त पिताजी हुन्, मेरा के हुन्छ, तिम्रो पिताजीका यज्ञमा तिमी जाऊ भन्नु हो भने त बर्बाद भयो नि। त्यही भएर आफ्नो नातो नभनेर प्रजापतेस्ते ससुरैश्च साम्प्रतं, स्वामी हजुरका ससुराले कानखालमा ठुलो बृहस्पति सब नामको यज्ञ गर्दै हुनुहुन्छ। आकाश मार्गमा हेर्नु त सबै देवताहरू देवाङ्गनाहरूका साथमा यज्ञ दर्शन गर्नलाई गइरहेका छन्। अहिले ठिकै छ, देवताहरू यज्ञ दर्शन गर्न गइरहन् भने त भइहालेको थियो नि है। और आफ्नी आफ्नी पत्नीका साथमा बसेर जाँदैछन्, किन भन्नु? किनकि अरूका पत्नीलाई देखाएपछि आफ्नो पनि पालो आउला कि भन्ने आशा है। और स्वामी एउटा कुरा प्रार्थना छ, निवेदन छ, धेरै दिन भयो दिदीबहिनीहरूको भेटघाट भएको छ, धेरै अप्ठ्यारो लागेको छ, असार लागेको छ। हजुरको आज्ञा पाए, हजुरले मलाई लिएर गए, दिदीबहिनीहरूसँग भेटघाट हुन्थ्यो, माता पिताको दर्शन हुन्थ्यो, और यज्ञको आनन्द। हामी पनि जाउँ। अब शिवजीले भन्नु, सती तिमीले राम्रो कुरा गर्यौ, जान त हुन्थ्यो, परन्तु निमन्त्रण आएको छैन। बिना निमन्त्रण कसरी जाने? निमन्त्रण आएका ठाउँमा जान हुँदैन भन्छ नि है। और यसमा पनि विशेष गरी अब नेपालमा ज्यादा चलन छ, नबोलाएका ठाउँमा जान हुँदैन। तो एउटा कुरा निवेदन गरौँ, कसैको विवाह हो, व्रतबन्ध हो, पार्टी हो, भोज भतेर हो है, कोही लौकिक संस्कार हो भने एकदम सत्य कुरा हो। बोलाए मात्रै जान उचित हुन्छ, नत्र नगएकै राम्रो। तर याद राख्नु होला, भगवानको कथामा मलाई बोलाएनन् भनेर मान खोजेर अथवा अभिमानले हामी त्यहाँ गएनौँ भने हामीले साँच्चै भनौँ त घाटा कसलाई हुन्छ? सतीले भन्नु, स्वामी हजुरले कथामा त आफै भन्नुहुन्छ बार बार, माता पिताका घर जान, आफ्ना गुरुका घर जान, आफ्नो पतिका घर जान पनि निम्तो चाहिन्छ र। नबोलाए पनि त जान, नबोलाए पनि जान हुन्छ। भर्तुर गुरुर देह कृतस्य केतनम अनाहुता अप्यभियन्ति सौहृदम। भर्तुर गुरुर देह कृतस्य केतनम। शिवजीले भन्न खोजेको आशय सती माताले बुझ्नु भयो। नियमका कानुनका कुरा गर्न लाग्नु। एउटा कुरा भनौँ है, यो कानुनका कुरा गर्ने मान्छेलाई न यो कथा बुझाउन बहुत गाह्रो हुन्छ। जसको बुद्धि हैन, जसको चतुराई अनि चालाकी
धेरै छ नि, त्यस्ता मान्छेलाई कथा बुझाउनु बहुत गाह्रो हुन्छ, किनकि तिनीहरू तर्क प्रधान हुन्छ। तर्क गर्नेवालाले भगवान्लाई जिन्दगीमा कहिले पाउँदैन। चैतन्य महाप्रभु भन्ने गर्नुहुन्थ्यो कथा सत्सङ्गमा आफ्ना भक्तहरूलाई, शिष्यहरूलाई, अनुयायीहरूलाई, विश्वासेर पाएवा जावे और तर्केर अति दूर। बङ्गाली भाषा। भगवान्लाई त विश्वास गरेर प्राप्त गर्न सकिन्छ, तर्क गरेर होइन। तर्कको कसौटीमा भगवान्लाई कसैले पनि पाउन सक्छ। अब शिवजी सती तर्क गर्न लाग्नु। तर्क गर्नुको पछाडि एउटा कारण पनि छ फेरि, किनकि शिवजीले न असली कुरा भन्नुभएकै छैन। जो इलाहाबादमा त्यो घटना घट्यो सापासापी, यति ठुलो कुरा कैलाशमा गएर शिवजीले एक बार पनि सतीलाई सुनाउनु भएन। किन? किनकि शिवजीले मनमा सोच्नुभयो, शिवजीलाई यो घटना सुनाएर के फाइदा, आफ्नो सम्बन्धै बिग्रने जस्तो अप्रिय तितो घटना। सुनाउनु आज पहिलो बार सुनाउँदै हुनुहुन्छ। सती, तिमीले कुरो बुझिनौ। मैले त्यहाँ जान हुँदैन भनेको होइन, अवश्य जानुहुन्छ। म जाने पनि थिएँ, पर तिम्रा पिताजीले नजाने किन हो, अकारण मसित द्वेष गर्छ। और द्वेष मात्र तक त ठिकै पनि थियो, इलाहाबादमा त द्रोह नै गरे, जबकि मैले उनको केही बिगारेको छैन। मैले अहिलेसम्म एउटा कटु शब्दको कहिल्यै प्रयोग गरेका छैन। त्यहाँ हाम्रो तर्फबाट नन्दीले पनि उठेर के सापासापी गरे। त्यही भएर सती, तिम्रा पिताले निमन्त्रणा दिन बिर्सेको भए त मलाई केही फरक पर्दैन, तर तिम्रा पिताले मेरो अपमान गर्नुको लागि जानी जानी यो यज्ञ रचाएको, निमन्त्रण नपठाएको। तर मैले भनेको मान्छे भने त्यहाँ तिमी पनि नजाऊ, किनकि मेरो कारणले गर्दा त्यहाँ तिम्रो पनि अपमान हुन सक्छ। अब पराईले गरेको अपमान त मान्छेले सहन्छ, परन्तु आफ्नैले गरेको अपमान मान्छेले सहन सक्दैन। त्यही भएर जे पनि हुन सक्छ। यति भनेर शिवजी चुप्प लाग्नु। किनकि पत्रेङ्ग नाशम एता बधुक्ता विरराम शङ्कर, पत्रेङ्ग नाशम युवयत्र चिन्तयन। माने अब दुईतिरैबाट सतीको कल्याण छैन। किन? अगर मैले जबरजस्ती गरेर आग्रहपूर्वक सतीलाई यहाँ रोकेँ भने सतीलाई यहाँ पनि मनमा शान्ति मिल्दैन, यिनको मनमा घुटन हुन्छ। यहाँ पनि राम्रो हुन्छ। अगर मेरो आज्ञालाई ठुक्राएर यिनी वहाँ गइन् भने वहाँ पनि यिनको अपमान हुन्छ। अब सतीको त दुईतिरैबाटै नोक्सान छ। पत्नेङ्ग नाशम युवयत्र चिन्तयन। त्यही भएर शिवजी चुप्प लाग्नु। एउटा उखान छ नि, उक्ति छ नि, यत्न गर्नु हाम्रो धर्म हो, कर्तव्य हो। और यत्न गरेर पनि माने कोसिस गरेर पनि काम बन्दैन भने यत्ने कृते यदि न सिद्धति कोत्र दोष। हाम्रो के दोष? केही दोष। त्यही भएर शिवजी चुप लाग्नु हो। अब सतीको मनमा दुविधा, जाऊँ और कि नजाऊँ। और जाऊँ भने कसरी जाऊँ? आफ्ना पतिको आदेश छैन, और बिना आज्ञा अनुमति
उल्लङ्घन गरेर जबरजस्ती कसरी जाउँ? नजाउँ भने आफ्नै माइतमा आफ्नै पिताले गरेको यज्ञ दर्शनबाट वञ्चित हुन्छु म। दिदीबहिनीहरूसँग भेटघाट गर्न पाउँदैन। यो संशयको झुलामा झुल्दा झुल्दै अन्त्यमा सतीले के निर्णय गर्नुभयो? जेसुकै होस्, पति त हुन्के रिस आएछन् भने 2-4 दिन नबोलिरहला, कति दिन पो निर्वाह होला। त्यसै पनि त भन्छन् कि उखानै छ, लग्नी स्वास्नीको झगडा परालको आगो त भन्छ। अब कति दिन पो निर्वाह होला, 2-4 दिन नबोलिरहनु होला, अनि त बोल्नै पर्छ। अब बोल्नु भएन भने पनि मैले हात जोड्छु, फकाउँछु, निवेदन गर्छु, होइन? फकाउन उपाय जानिन्छ, पक्कै मान्नुहुन्छ। अब फेरि पनि भएन भने अन्तिम उपाय त छँदैछ, शिवजीलाई मनाउने अन्तिम उपाय। के देवीहरूले न अन्तिम उपाय जाने हुन्छन्। यस्तो फकाउन अन्तिम उपाय जाने हन्। अब त्यो अन्तिम उपाय भोलिको प्रसङ्ग निवेदन गरौँला है त आजलाई। भोलि भक्तवत्सल भगवानको